नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। काठमाडौँ उपत्यका यसै पनि विभिन्न कारणले जेलिएकाले जोखिमयुक्त सहरका रूपमा चिनिन्छ। अझै यहाँ अव्यवस्थित पेट्रोल पम्पले यो जोखिम उच्च बनाएको छ, किनकि यहाँ पेट्रोल पम्पका नाममा पेट्रोल बमहरू चलिरहेका छन्। बस्ती, सडक र घरसँगै टाँसेर चलाइएका पेट्रोल पम्पका कारण पुरै सहर खतरामा परेको छ। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित हुनेछ। राजधानीवासी भन्दै गजक्क परेर हिँड्दै गर्दा धेरैले यो कुराको चाहिँ हेक्का राखेका छैनन् कि यो राजधानी हाम्रै घर छेउछाउमा रहेको पेट्रोल पम्पका कारण विस्फोटको जोखिममा परेको छ भनेर। किनकि यहाँ पेट्रोल पम्पहरू अव्यवस्थित मात्रै होइन, असुरक्षित तरिकाले मनमौजी ढङ्गबाट चलाइएका छन्। कहीँ बस्तीको बिचमा सञ्चालन गरिएको छ भने कहीँ घरहरूसँगै टाँसेर त कहीँ सडकसँगै जोडेर पम्पहरू चलाइएका छन्, जसले आग लागि भयो भने पुरै सहर ध्वस्त बनाउने गरी जोखिम बढाएको छ। राजधानीका पेट्रोल पम्पहरू कसरी चलेका छन् र यिनको अवस्था के छ भन्ने देखाउन हाम्रो टिम पेट्रोल पम्प स्थलहरूमा पुगेको छ। हामी काठमाडौँको टेकु स्थित कनक ट्रेड सेन्टर पेट्रोल पम्प अगाडि रहेका छौँ। यो पेट्रोल पम्पलाई तपाईँ देख्न सक्नुहुन्छ, सडकको छेउमा छ, पुलको छेउमा छ। गाडी यहीँ वरपरबाट यसकै वरिपरि घुमेर बाटो क्रस गरिरहेका हुन्छन्, अनि यहाँ पेट्रोल भर्नका लागि सवारी साधनहरू पनि लागि नै रहेका हुन्छन्। र मापदण्ड नै भन्ने हो भने सवारी साधनहरू यहाँ क्रमशः जसरी छिरिरहेका हुन्छन्, यहाँ छिर्ने बाटो ग्राभिल, पिच या अलिकति भए पनि सुविधा सम्पन्न हुनुपर्छ, त्यो पनि यहाँ छैन। यो पेट्रोल पम्पको वरिपरि पर्खालहरूले घेरिएको हुनुपर्छ, त्यो पनि यहाँ केही पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ सवारी साधनहरू यताउताबाट निर्बाध रूपमा चलिरहेका नै छन्, अनि डिजेल पेट्रोल पनि बिक्री वितरण भइरहेको नै छ। र यस्तै हरियालीको कुरा छ, मापदण्डमा भनिएको छ हरियाली हुनुपर्छ भनिएको छ, यहाँ हरियाली होइन, बाटोको बिचमा बनिरहेको छ पेट्रोल पम्प। यहाँ कहाँ वृक्षारोपण गर्ने, कहाँ के गर्ने, यो तपाईँ आफै देख्न सक्नुहुन्छ। बाटो विस्तारका क्रममा यो बाटोको छेउमा पनि परेको छ। यस पेट्रोल पम्पका विषयमा विभिन्न विवादहरू पनि बेला बेलामा आइरहेका छन्, र पनि अहिलेसम्म यो पेट्रोल पम्पलाई हटाउने विषयमा कुनै निश्चित निर्णय या आधिकारिक निर्णय भएको छैन। सवारी साधन गुड्दा या कुनै दुर्घटना हुँदाखेरि कतिको समस्या ल्याउला, स्थिति कस्तो भयावह होला, त्यो यस दृश्यले नै देखाउँछ। यहाँ पेट्रोल जुन प्रज्वलनशील पदार्थ भण्डारण गरिएको छ यो कतिको सुरक्षित छ, यो त यो पेट्रोल पम्पको अवस्थाले पनि देखाउँछ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ कुनै पनि भण्डारणका लागि उपयुक्त स्थान कहीँ पनि देखिँदैन। यहाँ कथम कदाचित आगलागी या कुनै पनि चिजको दुर्घटना भयो या सवारी साधन यहाँ ठोकिन आयो भने अवस्था के हुन्छ, कस्तो हुन्छ र यो कसले नियन्त्रण गर्न सक्छ भन्ने विषय अहिलेको गम्भीर विषय बनेको छ। यति बेला हामी काठमाडौँको कालीमाटी स्थित माली आयल स्टोर अगाडि रहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पम्प बाटोको छेउमै छ, यहाँ कुनै पर्खालले घेरिएको छैन यो पम्पको एरियालाई, र मापदण्ड अनुसार हरियाली हुनुपर्ने भनिएको छ, त्यो पनि कुनै पनि देखिँदैन। अर्को कुरा, सडक छेउमै छ,
यसले निम्त्याउन सक्ने जोखिम के कस्तो हो भन्ने कुरा हामी प्रश्न बुझ्न सक्छौँ यदि यस क्षेत्रमा कुनै सवारी दुर्घटना भयो या कसैले आफूले चाहेर नै थोरै पनि केही दुर्घटना निम्त्याउन खोज्यो भने यसको अवस्था र यस पम्पले ल्याउने जोखिमको अवस्थालाई हामी आकलन गर्न सक्छौँ र जानकारहरूले बताएअनुसार काठमाडौँ उपत्यकामा रहेका यस्ता विभिन्न पेट्रोल पम्पहरूले बस्तीलाई नै जोखिमयुक्त बनाइरहेका छन् जोखिममा छन् र यी पेट्रोल पम्पहरू करिब शक्तिशाली बमको कार्यका लागि तयार रहेको जस्तै देखिन्छन् भन्ने कुराहरू पनि विभिन्न पटक आइरहेका हुन्छन्। सरकारी तहका कर्मचारीहरूले पनि यस कुरालाई समय समयमा उठान गर्ने गरेका छन्। हामी ललितपुर स्थित मछिन्द्र आयल स्टोर अगाडि रहेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो आयल स्टोर बाटोसँगै जोडिएको छ। सरकारी मापदण्डले भन्छ सडकभन्दा 25 मिटर करिब न्यूनतम पनि 25 मिटर पर रहोस् पेट्रोल पम्प भनेर तोकिएको छ मापदण्ड। यति मात्र होइन यस स्टोर वरिपरि न कुनै पर्खाल छ न केही छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ हरियाली मापदण्डका कुराहरू परका कुरा यहाँ सवारी साधनहरू गुडिरहेका सवारी साधनले पनि करिब करिब यो आयल स्टोरलाई छोला झैँ देखिन्छ। यहाँ थोरै पनि दुर्घटना भइहाल्यो भने यो पेट्रोल पम्प जहाँ छ पेट्रोल पम्पहरू रहेका ठाउँ र पेट्रोल भण्डारण गरिएको ठाउँसम्मै सजिलै सवारी साधनहरू एक आपसमा ठोक्किएर जान सक्ने स्थिति सजिलै देख्न सकिन्छ। यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर मिन भवन स्थित ट्री ब्रदर्स आयल स्टोर अगाडि रहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो आयल स्टोर सडकको सँगै जोडिएको छ, अर्थात् भनौँ सडकको पैदल यात्रीहरू हिँड्ने पेटी सँगसँगै जोडिएको छ। यहाँ यस आयल स्टोरलाई हेर्ने हो, यस पेट्रोल पम्पलाई हेर्ने हो भने यहाँको अवस्थाले नै देखाउँछ। सवारी साधनहरू सजिलै एक आपसमा थोरै पनि थक्कर खाने बित्तिकै नै यो आयल स्टोरसँग टक्राव गर्न जाने स्थिति पनि देखिन्छ। यस अवस्थाले यहाँको स्थिति कति गम्भीर छ भन्ने कुरा प्रष्ट पारेको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यहाँ न कुनै पर्खालले घेरिएको छ यो स्टोरलाई, न अन्य कुनै प्रविधिले सुरक्षा संहिता अपनाइएको छ। यसले सुरक्षा संवेदनशीलताका विषयमा कस्तो किसिमको प्रश्न उठाउँछ यो हामी स्वयं देख्न सक्छौँ। काठमाडौँ उपत्यकामा यी मात्र होइन, प्राय सबै पेट्रोल पम्पले मापदण्डको सामान्य हिस्सा समेत पालना गरेको पाइँदैन। यी र यस्ता पम्पले घना बस्ती रहेको उपत्यकालाई नै ध्वस्त बनाउन सक्ने क्षमता राख्छन्। पेट्रोल पम्पका नाममा खडा भएका यस्ता डिपोहरूको अध्ययन गर्दा प्रष्ट बुझ्न सकिन्छ कि पेट्रोल पम्प होइन, यी त पेट्रोल बमको कार्यालय जस्तै हुन्। कुनै सामान्य कारणले पनि यदि आगोको सम्पर्क यहाँ भण्डारण गरिएका अति प्रज्वलनशील पदार्थसँग भयो भने यसलाई नियन्त्रण गर्न करिब असम्भव जस्तै छ नेपाली सुरक्षा संयन्त्रका लागि। सहर ध्वस्त पार्न सक्ने यस्ता पम्पहरू उचित व्यवस्थापन बिना लाखौंको ओहर दोहर गर्ने बाटो घना बस्तीसँगै जोडिएर रहनुले नीति नियमको त धज्जी उडेको छ नै, यिनले मानव जीवन नै उच्च जोखिममा पारिदिएका छन्। यस प्रकारको भयानक जोखिम न्यूनीकरण तर्फ नियामक निकायले प्रभावकारी कदम कहिले चाल्ने? अव्यवस्थित र असुरक्षित तरिकाले चलाइएका यस्ता पेट्रोल पम्पहरू आगलागीको अत्यन्त ठुलो जोखिममा छन्, जुन आगो पुरै बस्तीमा र सहरभरि नै फैलिने खतरा रहेको विज्ञहरू बताउँछन्। तर यसतर्फ नेपाल आयल निगम र सम्बन्धित निकायले
थोरै पनि ध्यान दिएका छैनन्। प्रसंग अझै जारी छ, हामी सँगै रहनु होला। कार्यक्रममा पुनः स्वागत छ। तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा पेट्रोल पम्पहरू पेट्रोल बम बन्दै गएको र नेपाल आयल निगमले यसको संरक्षण गरिरहेको विषयमा चर्चा गरिराखेका छौँ। धेर थोर मात्रै हो राजधानीका अधिकांश पेट्रोल पम्पहरू पड्किन ठिक्क परेका पेट्रोल बम जसरी खडा भएका छन्। त्यसो त उपत्यका बाहिर विराटनगर, धरान, जनकपुर, वीरगन्ज, भरतपुर, बुटवल, नेपालगञ्ज, धनगढी लगायतका सहरमा रहेका पेट्रोल पम्पहरू पनि उति नै जोखिममा छन्। जुनसुकै बेला ती पड्किन सक्छन्, तर यतिको असुरक्षित तरिकाले पेट्रोल पम्प चल्दै गर्दा नेपाल आयल निगम यसलाई व्यवस्थित र सुरक्षित बनाउने भन्दा बेमतलबी बनेर बसिरहेको छ। मापदण्ड मिच्नेलाई कारबाही गर्ने भन्दा त्यसको बचाउ गरिरहेको छ। देशभर 1510 पेट्रोल पम्प छन् भने काठमाडौँ उपत्यकामा मात्रै 144 वटा पेट्रोल पम्प छन्। यीमध्ये अधिकांश असुरक्षित र अव्यवस्थित तरिकाले चलेका छन्। मापदण्ड अनुसार पेट्रोल पम्प सडकदेखि कम्तीमा पनि 25 मिटरको दूरीमा हुनुपर्छ, तर राजधानीका अधिकांश पेट्रोल पम्पहरू सडकसँगै जोडिएका छन्। पेट्रोल पम्पहरू घनाबस्ती र घरसँग जोडिनु हुँदैन, तर धेरैजसो पेट्रोल पम्प यसै गरी चलेका छन्। हरेक पेट्रोल पम्पमा आगो लागिहाल्यो भने निभाउन फायर फाइटिङ इक्विपमेन्ट अनिवार्य रूपमा राख्नुपर्छ, तर केही पम्पले यस्ता इक्विपमेन्ट समेत राखेका छैनन्। यसरी निगमले बनाएको नियमलाई नै कुल्चेर पेट्रोल पम्पहरू चले पनि कहीँ कतै कारवाही भएको छैन। किन यस्ता पेट्रोल पम्पलाई कारवाही नगरेको भनेर हामीले आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतलाई सोद्धा उल्टै उनले ती पेट्रोल पम्पको बचाउ गरे। पुरानो विनियमावली अनुसार पेट्रोल पम्प बनेकाले नयाँ विनियमावली अनुसार नभएको जस्तो देखिएको भन्दै उनले बचाउको प्रयास गरे। उनले बस्तीको बिचमा पेट्रोल पम्प नभए कहाँ हुन्छ त भनेर निगमले बनाएको नियमकै खिल्ली उडाउने गरी गैर जिम्मेवार जवाफ दिए। कुनै पम्प 2053 सालको विनियमावलीले बनाएका छन् या 50 सालभन्दा पहिले बनाएका छन्, कुनै 30 सालमा पनि छन्, कुनै 40 सालमा छन्, त्यो बेलाको नियमावली अनुसार त बनेको छन्। त्यो बेला त्यो नियमावली अनुसार त्यही ठिक थियो नि त। पेट्रोल पम्प कहाँ हुन्छ? जहाँ बस्ती हुन्छ त्यहाँ पेट्रोल पम्प हुन्छ। किन पेट्रोल पम्प हुन्छ त्यहाँ? पब्लिकको रिक्वायरमेन्टको लागि पेट्रोल पम्प हुनुपर्छ, होइन र? मैले तपाईँसँगै नै क्वेसन गर्छु, जहाँ जहाँ पब्लिकै छैन, जहाँ पब्लिकको पहुँचै छैन, त्यहाँ पेट्रोल पम्प राखेर के गर्नुहुन्छ तपाईँले? निगमको मापदण्ड अनुसार सामान्यत एउटा पम्पमा कम्तीमा 20 किलोलिटर डिजल, 20,000 लिटर र 12 किलोलिटर 12,000 लिटर पेट्रोल भण्डारण गरिन्छ। यसलाई आधार मान्दा काठमाडौँ उपत्यकाका 170 हाराहारी पम्पहरूमा नियमित 3,440 किलोलिटर 34,40,000 लिटर डिजल र 2,064 किलोलिटर 20,04,000 लिटर पेट्रोल अर्थात् दुवै गरेर 54,00,000 लिटरभन्दा धेरै इन्धन भण्डारण हुन्छ। यसबाहेक यी पम्पहरूलाई तेल बेच्ने नेपाल आयल निगमको थानको डिपोमा 5,310 किलोलिटर 53,10,000 लिटर पेट्रोल, 8,400 किलोलिटर 84,00,000 लिटर डिजल र 710 किलोलिटर 7,10,000 लिटर मटीतेल भण्डारण हुन्छ। विमानस्थल नजिकै सिनामङ्गलमा रहेको हवाई इन्धन डिपोमा 7,000 किलोलिटर 75,00,000 लिटर हाराहारी हवाई इन्धन भण्डारण गरिएको हुन्छ। ठुलो परिमाणमा डिजल पेट्रोल भण्डारण गरेर राखिने भएकाले कारणवश आगलागी भएमा आसपासका क्षेत्रमा ठुलो क्षति हुन सक्ने जोखिम रहन्छ। त्यति मात्र होइन, यदि आगो लागि भइहाल्यो भने धेरैजसो पेट्रोल पम्पहरूमा फायर फाइटिङ इक्विपमेन्टहरू पनि उपलब्ध छैनन्। यस्ता पम्पमाथि किन कारवाही नगरेको भन्ने हाम्रो प्रश्नमा निगमका प्रवक्ता गोइत फायर फाइटिङ इक्विपमेन्ट नभएको भए खबर गर्नुहोस्, हामी कारवाही गरिहाल्छौँ भनेर निसङ्कोच जवाफ दिन्छन्। यहाँ अनुगमन विभाग छ, अनुगमन विभागबाट डेली गइरहेछ, त्यहाँको रिपोर्टहरू छन्, होइन? अब त्यो रिपोर्ट अनुसार नै हामी अगाडि बढ्ने हो। तपाईँहरूले यो पनि त राम्रो कुरो हो, तपाईँहरूले चाहिँ अध्ययन गर्दाखेरि कुनै पम्पमा चाहिँ यो एउटा सानो एउटा फायर फाइटिङको पनि व्यवस्था राखेका छैनन्, यो के अरे डिसिपी पाउडर पनि राखेका छन्, त्यस्तो त तपाईँहरू पहिचान गराइदिनुहोस्, त्यो हाम्रो अनुगमन टोलीलाई दिन्छु। त्यो अनुगमन टोलीलाई दिएर त्यसलाई पुनः चाहिँ चेक जाँच गर्ने, त्यस्तो भेटिएन भने, त्यो छैन भने, त्यसलाई त निम्नअनुसार कारवाही हुन्छ। त्यो त कुनै ठुलो कुरो होइन, त्यो गर्नु पनि पर्छ।
काठमाडौँ महानगरपालिकाका त्रिभुवन मानसिंह प्रधानले 2058 सालमा काठमाडौँको घना बस्तीका 15 वटा पेट्रोल पम्पको अध्ययन गरेका थिए। उनको प्रतिवेदनमा 500 मिटरको दूरीमा रहेका पेट्रोल पम्पहरूमध्ये कुनै एउटा आगलागीमा पर्यो भने त्यसबाट अर्को र फेरि अर्को पम्प हुँदै पुरै सहर आगोको लपेटमा पर्ने उल्लेख छ। पछिल्लो समय अझै घरहरू बाग्रिँदै गएका छन् र अव्यवस्थित पेट्रोल पम्प पनि थपिँदै गएका छन्। तर आयल निगम लगायतका निकाय यस्ता प्रतिवेदनले औल्याएको जोखिमलाई सामान्य ठानेर बसेका छन्। असुरक्षित पेट्रोल पम्पलाई सुरक्षित बनाउनतर्फ पुरै पनि संवेदनशील देखिएका छैनन्। हो, विभिन्न अध्ययनले काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरू अत्यन्त खतरनाक तरिकाले चलेको निष्कर्ष निकालेका छन्। केही अध्ययनले बस्ती र सडकसँगै पम्पहरू जोडिएकै कारण पुरै राजधानी खतरामा परेको उल्लेख गरेका छन् र विज्ञहरू पनि राजधानीमा जुन तरिकाले पेट्रोल पम्प चलेका छन् त्यसका कारण उपत्यका अत्यन्त जोखिममा परेको बताइरहेका छन्। आगलागी व्यवस्थापन विज्ञका अनुसार राजधानीको घना बस्तीका कारण कुनै भवितव्य आइलाग्यो भने त्यसलाई नियन्त्रण गर्ने क्षमता नेपालका कुनै पनि निकायसँग छैन। यस्तो भयो भने पुरै सहर ध्वस्त हुने उनीहरू बताउँछन्। भूकम्प, महामारी, आगलागी जस्ता विपद तार्न नसकिने नियति हो। अझै काठमाडौँ उपत्यका यस्ता विपदको उच्च जोखिममा छ। यहाँको भौगोलिक संरचना, मानव निर्मित संरचना, बढ्दो जनघनत्व र संवेदनशील विषयमा पनि हेलचेक्राई गर्ने मानवीय आचरणका साथै नियामक निकायको निकम्मा प्रवृत्तिले विपदको जोखिम अत्याधिक बढेको विज्ञहरू बताउँछन्। अत्यन्त अव्यवस्थित ढङ्गले चलेका पेट्रोल पम्पका कारण आगलागीको जोखिम उच्च रहेको विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँ पेट्रोल पम्प होइन बम खाना चलाइएको छ, जुन कुनै पनि बेला विस्फोट हुन सक्छ। बस्तीको बीचमा सुरक्षाको भरपर्दो उपाय नै नअपनाई चलिरहेका यस्ता पेट्रोल पम्पहरू भयङ्कर विनाशको कारक बन्न सक्ने विज्ञहरूको ठम्याइ छ। कुनै भवितव्य आयो भने रोक्न सक्ने सामर्थ्य कुनै निकायसँग छैन। आगलागी भएको घरसँगै पेट्रोल पम्प या ग्यास डिपो पर्यो वा पेट्रोल पम्प र ग्यास बिक्री डिपोमै आगलागी भयो भने के होला सोच्नुहोस् त। यदि यस्तै भवितव्य आए नियन्त्रणमा लिन सक्ने संयन्त्र तयार छ त काठमाडौँ उपत्यकामा? यसको जवाफ खोज्न हामी लामो समयदेखि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन क्षेत्र सम्हाल्दै आएका आगलागी व्यवस्थापन विज्ञ किशोर कुमार भट्टराई कहाँ पुगेका थियौँ। हाम्रो प्रश्नको जवाफमा उनको उत्तर सरल तर गम्भीर थियो। नेपालमा घना बस्तीमा पेट्रोल पम्प र ग्यास डिपोहरूमा आगलागी भयो भने त्यसलाई नियन्त्रण गर्ने क्षमता नेपालका कुनै निकायसँग छैन। मापदण्ड पनि चाहिँ पर्याप्त, अहिलेको सन्दर्भमा पर्याप्त छैन। इन केस अफ फायर त्यहाँ चाहिँ जुन मात्रामा चाहिँ जुन भोल्युममा पेट्रोलियम पदार्थहरू त्यो ठाउँमा चाहिँ भण्डारण गरिएको छ त्यो त्यसको मात्रामा अहिले त्यहाँ राखिएका चाहिँ फायर फाइटिङ इक्विपमेन्टहरू चाहिँ एकदमै न्यून छ। त्यसबाट चाहिँ केही चाहिँ नियन्त्रण हुन सक्ने अवस्थै छैन। पेट्रोल पम्प दुई कारणले जोखिममा छन्। पहिलो, सडकसँगै जोडिएका छन् जसले गर्दा कथम कदाचित सवारी साधन पम्पमा ठोकियो भने त्यसले ठुलो विनाश निम्त्याउनेछ। दोस्रो, काठमाडौँ उपत्यकाका धेरैजसो पेट्रोल पम्पहरू घना बस्तीको बिचमा घरसँगै टाँसिएका छन्। यदि घरमा वा पम्पमै आगो लाग्यो भने यसले निम्त्याउने भयावह अवस्थाको कल्पना गर्न मुस्किल पर्छ। तर यही जोखिमका बीच पम्पहरू चलेका छन्। यो विषयलाई सम्बद्ध निकायहरूले गम्भीरतापूर्वक लिएका छैनन्, न त नियामक निकायले कुनै कदम चालेका छन् जोखिम न्यूनीकरणका लागि। यता नियामक निकाय र नागरिक चुपचाप बसिरहेका बेला उता
चक्रपथ भित्रका कुमारी पाटी, लगनखेल, पुलचोक, कालीमाटी, टेकु, त्रिपुरेश्वर, बागबजार, बानेश्वर, शान्तिनगर लगायतका घना बस्तीका बीच 200 देखि 500 मिटर दूरीमा रहेका पेट्रोल पम्पहरू भने सम्भावित दुर्घटना कुरेर बसेका छन्। मानव बस्ती नै ध्वस्त बनाउन काठमाडौँ उपत्यकाको मात्र कुरा गर्ने हो भने पनि यहाँ 144 वटा पेट्रोल पम्प रहेका छन् भने नेपालमा रहेका 55 ग्यास उद्योगमध्ये केही उद्योग काठमाडौँमै छन्। यिनका बिक्री केन्द्र काठमाडौँका कुना कुनामा छरिएका छन्। यदि यी पेट्रोल पम्प र ग्यास उद्योगमा कथम कदाचित आगलागी भयो भने सयौंको मृत्यु र अरबौंको क्षति हुन सक्ने स्वयं आगलागी व्यवस्थापन विज्ञ बताउँछन्। रङ्गशालाको आसपासमा हेर्नुहुन्छ भने 500 मिटर चाहिँको दूरीमा चाहिँ हार्डली 500 मिटरभन्दा पनि कमको दूरीमा 4 वटा पेट्रोल पम्प चाहिँ अहिले पनि त्यहाँ चाहिँ तपाईँको सञ्चालनमा छ। यदि रङ्गशालामा 20-25 हजार मान्छे चाहिँ त्यहाँ फुटबल लगायत अन्य कार्यक्रममा चाहिँ त्यसको अकुपेन्सी चाहिँ 20-25 हजार होला र त्यसलाई चाहिँ चारतिरबाट 4 वटा पेट्रोल पम्पले चाहिँ घेरेर रहेको अवस्था छ। दुर्घटना जुनसुकै बेला पनि हुनसक्छ, जहाँसुकै पनि हुनसक्छ, हामीले नसोचेको ठाउँमा चाहिँ हामीले कल्पना नगरेको ठाउँमा पनि हुनसक्छ। त्यस्तो अवस्थामा त्यहाँ चाहिँ कुनै कार्यक्रम भइरहेको अवस्थामा एउटा पेट्रोल पम्पमा फायर आउटब्रेक भयो भने त्यो चाहिँ सरेर हावाको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा अर्को पेट्रोल पम्पलाई पनि भेट्न सक्ने अवस्था छ र त्यो बिचमा चाहिँ 20-25 हजार मान्छेहरू चाहिँ ट्र्यापमा पर्ने अवस्था पनि छ। विज्ञहरूको टोलीले करिब 1 दर्जन पेट्रोल पम्प अत्यन्त जोखिममा रहेको भन्दै तत्काल बन्द गर्न निगमलाई सुझाव पनि दिएका थिए। ती पेट्रोल पम्प अहिले पनि खुलम खुला चलिरहेका छन् तर आजसम्म बन्द गर्ने प्रक्रिया समेत निगमले अघि बढाएको छैन। यसरी पेट्रोल बम जसरी चलेका पेट्रोल पम्पलाई बेलैमा व्यवस्थापन नगरे यसले ठूलो दुर्घटना निम्त्याउने निश्चित छ। यो कल्पना मात्र होइन, तथ्याङ्क र अवस्था हेरेर गरिएको आकलन हो। यो आकलनलाई कमजोर ठानियो र नेपाल आयल निगम सहितका सरकारी निकायहरू बेलैमा सचेत भएनन् भने यो दुर्घटना धेरै टाढा छैन। हो, तथ्य तथ्याङ्क र अवस्था हेरेर गरिएको यो आकलनलाई कमजोर ठानियो भने यसले निम्त्याउने दुष्परिणाम अकल्पनीय हुनेछ। ठुलो मानवीय र भौतिक क्षतिको सामना गर्नुपर्नेछ। त्यसैले पेट्रोल बम जसरी ठडिएका पेट्रोल पम्पलाई व्यवस्थित र सुरक्षित बनाउने काम आज होइन, अहिलेबाट नै थालियोस्। परेपछि र बितेपछि मात्रै चेत्ने प्रवृत्ति रोक्दै यस विषयमा नेपाल आयल निगम बेलैमा सचेत बनोस्। मापदण्ड विपरीत चलेका पम्पहरूलाई कमिसनको लोभमा जोगाएर राख्ने काम तत्काल बन्द होस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।